नमस्कार, एजुकेसन म्यानपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि स्थानीय तहको बारेमा बारा जिल्लाका गाउँपालिका र नगरपालिकाको के कस्तो स्थिति रहेको छ त त्यसको विषयमा हामी छलफल गर्दैछौँ। अब सुरुवात गर्दैछु बारा जिल्लाको आदर्श कोतवाल गाउँपालिकाबाट। त्यहाँको परिवार संख्या 4888 4888 परिवार संख्या रहेको छ। 31364 जम्मा जनसङ्ख्या रहेको छ। त्यसैगरी 6.42 परिवारको औसत आकार रहेको छ। त्यसैगरी 105.03 लैङ्गिक अनुपात अनि 1.24% वार्षिक जनसङ्ख्या वृद्धि दर, 865 जनघनत्व। बारागढी गाउँपालिकाको 4940 परिवार संख्या रहेको छ। 29555 जम्मा जनसङ्ख्या, 5.98 परिवारको औसत आकार, 101.67 परिवारको लैङ्गिक अनुपात, 0.80% वार्षिक जनसङ्ख्या वृद्धि दर, 752 जनघनत्व। विश्रामपुर गाउँपालिकाको 3886 जम्मा जनसङ्ख्याको परिवार संख्या रहेको छ भनेर बुझिन्छ। अनि 24892 जम्मा जनसङ्ख्या अनि 6.41 परिवारको औसत आकार, 111.90 चाहिने 111.90 लैङ्गिक अनुपात, 0.44 चाहिने 0.44 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ, 1257 चाहिने जनघनत्व है त। अनि देवताल गाउँपालिकाको अब 3980 परिवार संख्या रहेको छ। 3980 परिवार संख्या रहेको छ। 25300 25361 जम्मा जनसङ्ख्या रहेको छ। 25361 जम्मा जनसङ्ख्या रहेको छ। त्यसैगरी 6.37 परिवारको औसत आकार छ। त्यसैगरी 106.69 लैङ्गिक अनुपात रहेको छ। 0.85% वार्षिक जनसङ्ख्या वृद्धि दर हो, 1088 जनघनत्व। करैयामाई गाउँपालिकाको 5051 परिवार संख्या रहेको छ। 29165 जम्मा जनसङ्ख्या। त्यसै गरेर 5.77 परिवारको औसत आकार, 100.94 लैङ्गिक अनुपात, 0.92% वार्षिक जनसङ्ख्या वृद्धि दर, 612 जनघनत्व। कोलहवी नगरपालिकाको 10561 परिवार संख्या, 51182 जम्मा जनसङ्ख्या अनि 4.85 परिवारको औसत आकार, 94.46 लैङ्गिक अनुपात, 1.44% वार्षिक जनसङ्ख्या वृद्धि दर हो। त्यसै गरेर 325 जनघनत्व। त्यसै गरेर महागढीमाई नगरपालिकाको 9761 परिवारको परिवार संख्या रहेको छ। 59424 जम्मा जनसङ्ख्या। त्यसै गरेर 6.09 चाहिने परिवारको औसत आकार, 105.87
लैङ्गिक अनुपात 1.22% वार्षिक जनसङ्ख्या वृद्धि दर हो 1074 जनघनत्व हो। निजगढ नगरपालिकाको 8424 8424 परिवार सङ्ख्या 37687 जम्मा जनसङ्ख्या 4.47 परिवारको औसत आकार 95.87 चाहिँ नि लैङ्गिक अनुपात 0.60 वार्षिक जनसङ्ख्या वृद्धि दर 130 जनघनत्व हो। अनि पचरौता नगरपालिकाको 6167 परिवार सङ्ख्या रहेको छ 40524 जम्मा जनसङ्ख्या 6.57 परिवारको औसत आकार 105.48 लैङ्गिक अनुपात 1.64% वार्षिक जनसङ्ख्या वृद्धि दर 921 जनघनत्व। अनि परवानीपुर गाउँपालिकाको 3972 परिवार सङ्ख्या 24745 जम्मा जनसङ्ख्या 24745 जम्मा जनसङ्ख्या त्यसै गरेर 6.23 परिवारको औसत आकार 111.41 लैङ्गिक अनुपात 0.79 वार्षिक जनसङ्ख्या वृद्धि दर 1579 चाहिँ नि लैङ्गिक जनघनत्व हो। अनि फेटा गाउँपालिकाको 4202 परिवार सङ्ख्या 28395 जम्मा जनसङ्ख्या 6.76 परिवारको औसत आकार 105.72 लैङ्गिक अनुपात 0.97 वार्षिक जनसङ्ख्या वृद्धि दर 1201 परिवारको जनघनत्व। अनि पर्सौनी गाउँपालिकाको पनि हामी अब हेर्दैछौँ पर्सौनी गाउँपालिकाको है त। पर्सौनी गाउँपालिकाको 3968 चाहिँ नि 3968 परिवार सङ्ख्या रहेको छ। अनि त्यसै गरी 25414 चाहिँ नि 25414 के हो त भन्ने कुरा हामी बुझ्दैछौँ। अब 25414 चाहिँ जम्मा जनसङ्ख्या रहेको छ। 25414 के रहेछ त जम्मा जनसङ्ख्या 6.40 परिवारको औसत आकार 106.38 लैङ्गिक अनुपात 0.14 वार्षिक जनसङ्ख्या वृद्धि दर 1256 चाहिँ नि 1256 जनघनत्व हो। अनि सिमरौनगढ नगरपालिका भन्ने छ एउटा 8531 परिवार सङ्ख्या 54878 जम्मा जनसङ्ख्या 6.43 परिवारको औसत आकार 106.71 लैङ्गिक अनुपात 1.17 वार्षिक जनसङ्ख्या वृद्धि दर 1287 चाहिँ जनघनत्व हो। सुवर्ण गाउँपालिकाको 5073 परिवार सङ्ख्या 25141 जम्मा जनसङ्ख्या 6.93 परिवारको औसत आकार 106.99 चाहिँ नि लैङ्गिक अनुपात 1.67% वार्षिक जनसङ्ख्या वृद्धि दर 954 चाहिँ नि जनघनत्व रहेको छ है त। अब हामी पर्सा जिल्लाको हेर्दैछौँ। पर्सा जिल्लाको बहुदरमाई नगरपालिकाबाट सुरुवात हुँदैछ। अब 6957 चाहिँ नि 6957 परिवार सङ्ख्या रहेको छ। 43478 जम्मा जनसङ्ख्या रहेको छ भने अनि 6.25 के हो त भन्दाखेरि 6.25
6.25 परिवारको औसत आकार हो। 109.56 109.56 लैङ्गिक अनुपात, 0.88 वार्षिक जनसङ्ख्या वृद्धि दर, 1378 चाहिँ नि जनघनत्व। बिन्दावासिनी गाउँपालिका 3892 परिवार सङ्ख्या, त्यसमा 24,991 जम्मा जनसङ्ख्या, 6.42 परिवारको औसत आकार, 105.91 लैङ्गिक अनुपात, 0.20 प्रतिशत वार्षिक जनसङ्ख्या वृद्धि दर, 960 जनघनत्व। अनि छिपहरमाई गाउँपालिकाको 4663 परिवार सङ्ख्या, 29,082 जम्मा जनसङ्ख्या, 6.24 हेर्नु न, 6.24 परिवारको औसत आकार, 106.33 लैङ्गिक अनुपात 0.83 चाहिँ नि प्रतिशत वार्षिक जनसङ्ख्या वृद्धि दर, 1168 जनघनत्व है त। धोबेनी गाउँपालिकाको रहेको छ 3479 परिवार सङ्ख्या, 22,606 जम्मा जनसङ्ख्या, अनि 6.46 परिवारको औसत आकार, 105.60 लैङ्गिक अनुपात, 1.22 प्रतिशत चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 926 जनघनत्व। जगन्नाथपुर गाउँपालिकाको 5582 परिवार सङ्ख्या, 32,649 जम्मा जनसङ्ख्या, 5.85 चाहिँ नि परिवारको औसत आकार, 105.15 लैङ्गिक अनुपात, 0.00 चाहिँ नि 0.00 भनेको छ यहाँ, यो भनेको वार्षिक जनसङ्ख्या वृद्धि दर 721 रहेको छ जनघनत्व है त। त्यसै गरी हामी अर्को हेर्दैछौँ यहाँ जिरा भवानी गाउँपालिकाको 4871 परिवार सङ्ख्या, 22,677 जम्मा जनसङ्ख्या, 4.66 परिवारको औसत आकार, 96.73 लैङ्गिक अनुपात, -0.04 वार्षिक जनसङ्ख्या वृद्धि दर प्रतिशतमा, 409 जनघनत्व। कालिकामाई गाउँपालिकाको 3,697 परिवार सङ्ख्या, 23,480 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार 6.35 अनि लैङ्गिक अनुपात 107.38 अनि वार्षिक जनसङ्ख्या वृद्धि दर 1.01 जनघनत्व 965। अनि फकवा मैनपुर गाउँपालिका 3,530 परिवार सङ्ख्या, 22,585 जम्मा जनसङ्ख्या, 6.40 परिवारको औसत आकार, 109.37 लैङ्गिक अनुपात, 0.83 वार्षिक जनसङ्ख्या वृद्धि दर, 1062 जनघनत्व। पर्सागढी नगरपालिकाको 7632 7,632 परिवार सङ्ख्या, 7,632 परिवार सङ्ख्या हैन, 7,632 परिवार सङ्ख्या, 41,000 अर्को रहेको छ 41,569 जम्मा जनसङ्ख्या, 5.45 परिवारको औसत आकार, परिवारको औसत आकार 41,569 चाहिँ नि जम्मा जनसङ्ख्या, 5.45 परिवारको औसत आकार, 102.20 लैङ्गिक अनुपात, 0.71 वार्षिक जनसङ्ख्या वृद्धि दर, 417 चाहिँ जनघनत्व। त्यसै गरी अर्को रहेको छ फटेवरा सुगौली गाउँपालिका भनेको छ, 4753 परिवार सङ्ख्या, 25,498 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार 5.36 अनि 100.83 लैङ्गिक अनुपात, 0.62 वार्षिक जनसङ्ख्या वृद्धि दर, 397 जनघनत्व। पोखरिया नगरपालिकाको 6,076 परिवार सङ्ख्या, 6,076
6076 परिवार संख्या 37675 37675 37675 जम्मा जनसङ्ख्या 6.20 चाहिँ नि परिवारको औसत आकार अनि 108.00 लैङ्गिक अनुपात 1.30% वार्षिक जनसङ्ख्या वृद्धि दर 1160 चाहिँ जनघनत्व रहेको छ है त। अनि सखुवा पर्सौनी गाउँपालिका भन्ने चाहिँ एउटा जो चाहिँ नि 6295 परिवार संख्या रहेको छ भने अनि 35349 जम्मा जनसङ्ख्या 5.62 परिवारको औसत आकार त्यसैगरी 99.97 लैङ्गिक अनुपात अनि वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0.66% रहेको छ अनि जनघनत्व 477 जनघनत्व। ठोरी गाउँपालिकाको रहेको छ 4452 परिवार संख्या 17219 जम्मा जनसङ्ख्या 3.87 परिवारको औसत आकार 88.39 लैङ्गिक अनुपात -1.63 वार्षिक जनसङ्ख्या वृद्धि दर 124 चाहिँ नि 124 के हो यो 124 चाहिँ नि 124 चाहिँ नि जनघनत्व रहेको छ है त। अब हामी हेर्दैछौँ दोलखा जिल्लाको। दोलखा जिल्लाको बैतेश्वरी गाउँपालिकाबाट सुरुवात गर्दैछौँ। 5373 परिवार संख्या रहेको छ बैतेश्वरी गाउँपालिकामा। परिवार संख्या रहेको छ भनेर बुझिन्छ। 17896 जम्मा जनसङ्ख्या 3.33 परिवारको औसत आकार 3.33 परिवारको औसत आकार 91.14 लैङ्गिक अनुपात 91.14 लैङ्गिक अनुपात -1.01 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ 223 चाहिँ जनघनत्व रहेको छ है त। भीमेश्वर नगरपालिकाको पनि हामी हेर्दै हो भने 10164 चाहिँ परिवारको आकार रहेको छ के परिवार संख्या रहेको छ 34712 जम्मा जनसङ्ख्या रहेको छ हैन। अनि 3.42 चाहिँ नि परिवारको औसत आकार 91.97 लैङ्गिक अनुपात 0.64 वार्षिक जनसङ्ख्या वृद्धि दर 262 चाहिँ जनघनत्व। बिगु गाउँपालिकाको अब बिगु गाउँपालिकाको पनि हेर्ने हो भने 4747 चाहिँ नि परिवार संख्या 16490 चाहिँ नि जम्मा जनसङ्ख्या 3.47 परिवारको औसत आकार 93.54 लैङ्गिक अनुपात -1.08 वार्षिक जनसङ्ख्या वृद्धि दर 25 चाहिँ नि जनघनत्व रहेको छ है त। गौरीशङ्कर गाउँपालिकाको 4379 परिवार संख्या 15995 चाहिँ नि जम्मा जनसङ्ख्या त्यसैगरी 3.64 परिवारको औसत आकार 96.4 चाहिँ लैङ्गिक अनुपात -0.62 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 23 चाहिँ जनघनत्व रहेको छ। जिरी नगरपालिकाको चाहिँ 4244 परिवार संख्या 16109 चाहिँ नि जम्मा जनसङ्ख्या 3.80 परिवारको औसत आकार 94.08 चाहिँ लैङ्गिक अनुपात 0.36 वार्षिक जनसङ्ख्या वृद्धि दर 76 चाहिँ जनघनत्व रहेको छ है त। अनि कालिन्चोक गाउँपालिका 6151 परिवार संख्या 21097 जम्मा जनसङ्ख्या 3.43 चाहिँ नि 3.43 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर के रे परिवारको औसत आकार 94.84 चाहिँ नि लैङ्गिक अनुपात -0.81
-0.81 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 159 चाहिँ नि जनघनत्व रहेको छ है। मेलुङ गाउँपालिकाको पनि 4796 परिवार संख्या 4796 चाहिँ परिवार संख्या 4796 परिवार संख्या 15,893 जम्मा जनसङ्ख्या हैन 15,893 जम्मा जनसङ्ख्या अनि 3.31 परिवारको औसत आकार 88.37 लैङ्गिक अनुपात -0.31 वार्षिक जनसङ्ख्या वृद्धि दर 184 जनघनत्व। सैलुङ गाउँपालिका अब सैलुङ गाउँपालिकाको पनि यहाँ 5134 परिवार संख्या भनेको छ 5134 चाहिने परिवार संख्या भनेको छ 17,923 जम्मा जनसङ्ख्या 3.49 परिवारको औसत आकार 91.92 चाहिने लैङ्गिक अनुपात -0.91 वार्षिक जनसङ्ख्या वृद्धि दर 139 चाहिने जनघनत्व रहेको छ। अनि तामाकोशी गाउँपालिकाको चाहिने 4485 परिवार संख्या अनि 45,163 चाहिने 15,163 जम्मा जनसङ्ख्या 3.38 परिवारको औसत आकार 93.26 चाहिने लैङ्गिक अनुपात -0.09 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर 99 चाहिने जनघनत्व रहेको छ। हामी अर्को श्रृङ्खलामा अब सिन्धुपाल्चोक जिल्लाको चाहिने गाउँपालिका नगरपालिकाको के कस्तो स्थिति छ त्यसको बारेमा विस्तृत जानकारी लिनेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।